सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म मेनुका बस्नेत। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास, निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री दिने प्रयास गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। गाउँमा जन्मे हुर्के पनि विदेश गएर कमाउने अनि त्यो पैसाले गाउँ छाडेर शहरमा रमाउनेहरूको ताती कोरोनाको महामारीमा पनि रोकिएको छैन। वैदेशिक रोजगारीमा गएर फर्केकाहरू धेरैले आफ्नो माटो चिन्न सकेका छैनन्। तर मोरङको केराबारी गाउँपालिका वडा नम्बर 2 मा एक जोडी वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि उदाहरण बन्नु भएको छ। मोरङको केराबारी गाउँपालिका 2 का नारायण राईको जोडीले चिया बगान सञ्चालन गर्नुभएको छ। 10 वर्ष बहराइनमा कमाएको पैसाले गाउँमा बगान सञ्चालन गरेको हो। 6 प्रजातिका चिया बगान गर्ने राई दम्पतिको चिया पछिल्लो समय डलरमा बिक्री हुन थालेको छ। राईले उत्पादन गरेको अर्गानिक चिया जापान, चीन, जर्मन, मलेसिया, इन्डोनेसिया, बेलायत, दक्षिण कोरिया, अस्ट्रेलिया, दक्षिण अफ्रिका र अमेरिकामा डलरमा बिक्री हुन थालेको हो। यो महामारीको कारणले गर्दा एकदमै कम गइरहेको छ। उत्पादन भएको चिज सबै जान सकेको अवस्था छैन। त्यहाँ पनि समस्या भएको कारणले गर्दाखेरि एकदमै थोरै गइरहेको छ र राम्रैसँगले त्यहाँ बिक्री वितरण भइरहेको छ। र अर्को पोल्यान्ड, युक्रेन, जर्मनी जस्तो ठाउँहरूमा पनि अहिले गइरहेको छ यो चियाहरू। अनि रसियाको मस्कोमा राई दम्पतिले 25 जनालाई कृषि उद्यममा रोजगारी समेत दिनुभएको छ। चिया बगानका कारण स्थानीय युवाले रोजगारी समेत पाएका छन्। चिसो हावापानीसँगै लहलहाउँदो चिया बगान निकै मनमोहक देखिन्छ। हरियाली चिया बगान चियाका लागि मात्र होइन, कृषि पर्यटनका लागि पनि उत्तिकै सम्भावना देखिन्छ। चिया बगानसँगै अर्गानिक खेतीले थप आकर्षण बटुलेको छ। राई दम्पतिको चिया खेती छिमेकी गाउँपालिकाका लागि पनि विस्तार भएको छ। काम त हाम्रो यहाँनिर 20-22 जनालाई त निरन्तरता नै छ। उनीहरूले चाहिँ हामी अब कहिले महिनावरी हामी दिनु नसक्दाखेरि पनि 2-4 महिनामा दिँदा पनि उनीहरूले केही भन्दैन। उनीहरूको काम लगातार भइरहेको छ। एकमुष्ट पैसा लिँदा उनीहरूको पनि काम हुने होइन, त्यस्तो चलिरहेको छ। अहिले त रमाइलो छ। त्यो जतिखेर पहिले हामीले दुःख पायौँ होइन, अब त्यतिखेर एकखेर चाहिँ यो कामदार पनि नपाउने स्थिति थियो। सबैजना पनि यसो यही चिया बगान हेर्न आउँछ। एउटा मोरङ जिल्लाको एक मात्रै चिया बगान। अर्को कुरा एउटा पर्यटनसँग जोडियो अनि पर्यटन स्थल पनि बन्यो। अब थिएटरहरू बन्यो। अनि 2056 देखि कृषि उद्यम सुरु गर्नुभएका राई दम्पतिले अहिले मोरङकै नमुना कृषक रूपमा परिचय बनाउनु भएको छ। नारायणकै पहलमा सिंहदेवी जेफालमा सामुदायिक होमस्टे समेत सञ्चालन भएको छ। नौघरमा रहेको होमस्टेमा नारायण दम्पतिले उत्पादन गरेका अर्गानिक खाद्यान्नदेखि दुध, मासु समेत पाइन्छ। होमस्टेमा पुग्ने पाहुनाले अर्गानिक स्वाद लिन पाउने गर्दछन्। यसरी मोरङको दुर्गम स्थानमा कृषि उद्यम गरेर नारायण दम्पति नमुना कृषक बन्नु भएको छ। नारायण जस्ता नमुना कृषकलाई राज्यले थप सहयोग गर्न सकेमा कृषिमा परिवर्तन धेरै टाढा नहुन सक्छ। टिभी टुडे एचडी टेलिभिजनका लागि मोरङबाट उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। टेन्डर आह्वान गरेर भवन निर्माण गर्नुपर्ने बहुवर्षीय क्रमागत योजनाहरू पनि प्रदेश 2 को सरकारले उपभोक्ता समिति मार्फत गराउने गरेको पाइएको छ। 2 नम्बर प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले करोडौं रुपियाँका योजनालाई क्रमागत योजनामा राखेर उपभोक्ता समिति मार्फत काम गराउने गरेको हो। टेन्डर आह्वान गरेर भवन निर्माण गर्नुपर्ने बहुवर्षीय क्रमागत योजनाहरू पनि कार्यकर्ता पाल्नका लागि प्रदेश नम्बर 2 मा भइरहेका कारण गुणस्तरीय काम हुन सकेको छैन। अनियमितता समेत हुने गरेको छ। उक्त मन्त्रालय मार्फत रहेको शहरी भवन तथा विकास कार्यालय मार्फत महोत्तरी जिल्लामा दलित छात्रावास तथा ज्येष्ठ नागरिक भवन निर्माण गराउने योजना उपभोक्ता समिति मार्फत गराउँदै आएको छ। आर्थिक वर्ष 2075-76 देखि नै सुरु भएका ती योजनाहरू चालु आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा पनि सम्पन्न हुन सकेका छैनन्। नेताहरूले आफ्नो कार्यकर्ता पोस्नको लागि, पाल्नको लागि बजेटलाई उपभोक्ता समिति मार्फत खर्च गरिरहेको छ। 3-3 वर्षदेखि रहेको कामहरू त्यतिकै परिरहेका छन्। प्रत्येक वर्ष अलिअलि काम गर्छन् र त्यसमा उपभोक्ता समिति मार्फत भ्रष्टाचारको नियतले काम गरिरहेका छन्। 2 आर्थिक वर्षदेखि यो काम भइरहेको छ। गत आर्थिक वर्षमा फाउन्डेसनसम्मको काम भएको थियो। यस आर्थिक वर्षमा यो फाउन्डेसन भन्दा माथि यो काम भयो। यसपालि
जति काम हुनुपर्ने हो त्यो हुन सकेन। महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 11 पिगौना स्थित हनुमान मन्दिरको परिसरमा पनि ज्येष्ठ नागरिक भवन निर्माण भइरहेको छ। उक्त उपभोक्ता समितिमा नाम राम प्रवेश मिश्रको भए पनि सबै काम भने उनका आफन्त जनले गर्छन्। 3 वर्षमा कुल 21,44,085 रुपैयाँ भुक्तानी भइसके पनि काम चाहिँ खासै भएको छैन। अहिलेसम्म उक्त भवन निर्माणको काम पहिलो तलादेखि माथिसम्म गर्नुपर्नेमा तल झ्यालको लेभलसम्म मात्र जोडाइको काम भएको छ। पिलर सहित फाउन्डेसनको काम मात्र सम्पन्न भएको उक्त निर्माण कार्यमा अनियमितता भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगलाई पनि छानबिन गर्न आग्रह गरेका छन्। पिगौना 11 नम्बर वार्डमा रामजनकी मन्दिरमा वृद्धाश्रम बनिराखेकोले कोरोना र बजेट अभावको कारणले यसले बनेको छ। त्यस्तै जिल्लाको जलेश्वर स्थित मावि बखरी भाटमा दलित छात्रावास निर्माण भइरहेको छ। आर्थिक वर्ष 2075-76 देखि नै निर्माणको काम सुरु भएको उक्त समितिले हालसम्म पहिलो किस्ता बापत 83,14,543 रुपैयाँ र दोस्रो किस्ता बापत 5,65,571 रुपैयाँ गरेर कुल 28,80,114 रुपैयाँ भुक्तानी लिइसकेको छ। तर काम हालसम्म सम्पन्न भएको छैन। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले दलित छात्रावास सहित ज्येष्ठ नागरिक भवन निर्माण, सडक निर्माण सहित भौतिक पूर्वाधारका कामहरू जिल्लामा कमिसन लेनदेन र कार्यकर्ता पाल्नका लागि उपभोक्ता समिति मार्फत नै काम गराउने गरेका छन्। प्रदेश सांसददेखि राजनीतिक दलका नेताहरू टेन्डर भन्दा पनि उपभोक्ता समिति मार्फत नै काम गर्न दबाब दिने गरेका कारण उपभोक्ता समिति मार्फत काम गराउन बाध्य भएको शहरी तथा भवन विकास कार्यालयको भनाइ छ। पुरो हुनको कारण चाहिँ अब मन्त्रालयबाट बजेट जुन प्राप्त हुन्छ, अब त्यो आधारमा हामी चाहिँ अब त्यो जस्तो सामुदायिक भवन भयो, ज्येष्ठ नागरिक भवन भयो, त्यसको टाइप डिजाइन छ, त्यो अनुसार हामी इस्टिमेट गरेका छौँ। त्यो इस्टिमेट अनुसार हामी त्यहाँ कार्यान्वयन गरेका छौँ। अब जहाँ चाहिँ काम गर्न सकेन त्यहाँ हामी घटी पनि भुक्तानी गराएका छौँ। त्यो लेखाबाट रेकर्ड बुझ्दा हुन्छ। अब त्यो सबै रेकर्ड त मसँग छैन। स्थानीय तहबाट नै कमिसनको तालमेल गरेर उपभोक्ता समिति गठन गराएर सिफारिस सहित पत्र पठाउने र प्रत्येक वर्ष अलिकति काम गरेर बजेटको दुरुपयोग हुँदा समेत छानबिन गर्ने निकायले खासै चासो देखाएको छैन। टिभी टुडे एचडी टेलिभिजनका लागि महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। उपत्यकामा विस्तार गरिएका विद्युतीय तार भूमिगत गर्ने कार्य गएको फागुनदेखि सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारलाई भूमिगत गर्न भन्दै काम थालेको हो। 2 वर्षभित्र विद्युतीय तार भूमिगत गर्ने प्राधिकरणको योजना हो। तर करिब 1 वर्षमा आधा काम पनि पूरा भएको छैन। नेपाल विद्युत प्राधिकरणले गत फागुनदेखि विद्युतीय तार भूमिगत गर्ने कार्य सुरु गरेको हो। उपत्यकाको सौन्दर्यता सँगै चुहावट तथा सुरक्षाका लागि विद्युतीय तार भूमिगत गर्न थालिएको हो। 2 वर्षभित्र उपत्यकामा भूमिगत तार बिछ्याउने योजना भए पनि आजसम्म आधा पनि पूरा भएको छैन। प्राधिकरणले काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका वितरण लाइन भूमिगत गर्न थालेको छ। तार बिछ्याउने कार्य 1 वर्ष अघि सुरु गरिए पनि लक्ष्य अनुसार भौतिक प्रगति भने सन्तोषजनक छैन। यद्यपि विद्युतीय तार बिछ्याउने योजनामा महामारीले अवरोध गरेको प्राधिकरणको प्रतिक्रिया छ। सुरुमा चाहिँ महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतको एरियामा अन्डरग्राउन्ड केबलिङ गर्ने भनेर यो 400 केबी 400 भोल्ट र 11 केबीको तार बिछ्याउने प्रोग्राम हो। त्यसको कन्ट्र्याक्ट अवधि सायद 1.5 वर्ष जति हो। तर यो बिचमा त्यो काम सुरु भएपछि कोभिड को यो महामारीले गर्दा लकडाउनहरू भयो र विभिन्न अहिले पनि अलिअलि व्यवधान छ। हरेक क्षेत्रमा यसले चाहिँ प्रभाव पारेको छ, नकारात्मक प्रभाव। त्यसले गर्दा अलिकति डिले भएको, हालांकि काम चाहिँ भइरहेछ। त्यसपछि पनि काठमाडौँको बाँकी सबै क्षेत्र, सबै वितरण केन्द्र, अनि त्यसपछि ललितपुर, भक्तपुर हुँदै हुँदै हामी यो भरतपुर, चितवन र पोखरासम्म अन्डरग्राउन्ड केबल गर्ने अहिले चाहिँ त्यस अनुसारले कामहरू भइरहेछ। विद्युतीय तार बिछ्याउने जिम्मा भारतीय निर्माण कम्पनीले लिएको छ। भारतीय निर्माण कम्पनी एआई इन्डस्ट्रिजले रत्नपार्क र महाराजगञ्ज क्षेत्रमा विस्तारको जिम्मा लिएको हो। विद्युतीय तार बिछ्याउन आयोजनाको ठेक्का सम्झौता 2075 चैतमा भएको थियो। यी 2 क्षेत्रमा 11 केबी प्रसारण लाइन करिब 400 किलोमिटरको हुनेछ। 400 भोल्टेज क्षमताको 350 किलोमिटर तार भूमिगत गरिनेछ। सुरुमा सीमित क्षेत्रमा लाइन विस्तार भए पनि क्रमशः उपत्यकामा विस्तार गरिने प्राधिकरणको योजना छ। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणमा भूमिगत तार बिछ्याउन आयोजना अघि बढाइएको हो। आयोजना पूरा गर्न करिब 7 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। प्राधिकरणबाट कार्यान्वयनमा ल्याइएको आयोजना सकारात्मक छ।
तर आयोजनामा भइरहेको ढिला सुस्तीले आयोजनाको लागत बढ्ने निश्चित छ। यसर्थ प्राधिकरणले निर्माणाधीन आयोजनालाई तीव्र गतिमा अगाडि बढाउन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन पूर्वाधार विकास ब्युरोको साथमा सुनिल बाबु पन्त, काठमाडौँ। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। लामो समयसम्म कोरोनाले थला परेको पर्यटकीय सहर पोखरामा यति बेला आन्तरिक पर्यटकको चहल पहल बढेको छ। बाह्य पर्यटक ठप्प भएका बेला पोखरामा आन्तरिक पर्यटक बाक्लिँदै गएका छन्। आन्तरिक पर्यटकको रोजाई प्याराग्लाइडिङ बनेको छ। यति बेला पोखराको मौसम खुलेको छ। पोखराबाट हिम श्रृङ्खलाहरू सजिलै देख्न सकिने मात्रै होइन, अन्य पर्यटकीय गतिविधिहरू समेत निकै हुने गर्दछन्। तर यस वर्ष कोरोनाले पर्यटकीय गतिविधि लगभग ठप्प छ। यद्यपि पर्यटकीय सहर पोखरामा पछिल्लो समय आन्तरिक पर्यटकले बाक्लिँदै गएको छ। पोखरामा पर्यटकीय आकर्षणहरू विविध छन्, जसमध्ये प्याराग्लाइडिङ यति बेला आन्तरिक पर्यटकको रोजाइमा परेको छ। मलाई रमाइलो लाग्यो, मेरो पहिलो अनुभव हो प्याराग्लाइडिङको। मलाई एकदम रहर थियो, मजा भयो। अनि अहिले यो कोरोनाको महामारीमा पनि आउनु भएको रहेछ, काम विशेषले आउनुभएको कि घुम्नकै लागि आउनुभएको? घुम्नकै लागि भनेर मात्रै हो। कतिजनाको टोली आउनु भएको छ नि? हामी हस्बेन्ड वाइफ। धेरै पहिलादेखिको चाहना आज पुरा भयो। कस्तो लाग्यो आज? एकदम राम्रो, गुड। प्याराग्लाइडिङमा व्यवसायीले ल्याएको नयाँ प्याकेज अनुसार अहिले न्यूनतम 3000 देखि 3500 रुपैयाँसम्ममा पर्यटकले प्याराग्लाइडिङ उडान भर्न पाएका छन्। व्यवसायीको यो प्याकेजसँग पर्यटकको उडानमा झनै आकर्षण बढेको छ भने धरान, बुटवल, काठमाडौँ लगायतका स्थानबाट आन्तरिक पर्यटकहरूले यति बेला पोखरा भरिभराउ जस्तै छ। अहिले पोखरामा दैनिक 800 सम्म प्याराग्लाइडिङ उडान हुने गरेको छ। कोरोना महामारीले ठप्पै रहेको पर्यटन व्यवसाय यति बेला केही हदसम्म तङ्ग्रिएको छ। अहिले यहाँ आउने हाम्रो प्यासेन्जर गेस्टहरू चाहिँ नेपालभित्रबाट 50% जस्तो पोखरा वरिपरि, पोखराभित्रबाट, केही चाहिँ काठमाडौँ वरिपरिबाट आउनेहरू हुनुहुन्छ। विदेशीहरू चाहिँ एकदमै न्यून हुनुहुन्छ। केही रहेका विदेशीहरू पनि नेपालीहरू जो विदेशमा काम गरेर फर्किनु भएकाहरू हुनुहुन्छ। यहाँ उच्च सतर्कता अपनाएर सेनिटाइजर, मास्क, ग्लोभ्स सबै अपनाएर सुरक्षाका साथ हामीले चाहिँ सञ्चालन गरेका छौँ। र हाम्रो यो म्याक्सिमम भन्दाखेरि आन्तरिक पर्यटकहरू नै हुनुहुन्छ। त्यसमा हुनुहुन्छ हाम्रो अब काठमाडौँबाट आउनुभएका, बुटवल, चितवनबाट चाहिँ धेरै नै पोखरामा मान्छेहरू चाहिँ ओरिनु भइरहेको छ। र प्याराग्लाइडिङ नै मार त छ भनौँ, तर अलि राम्रोसँग चाहिँ व्यवस्थित तरिकाले चाहिँ यो जुन कोरोना कोभिड-19 छ त्यसको लागि चाहिँ अब सुरक्षित कसरी के गर्ने भनेर हाम्रो अब नेपाल हवाई खेलकुद संस्थाले अस्तिबाट चाहिँ एउटा टाइम टोकनहरू मिलाएर चाहिँ छुट्टै सेड्युल बनाएर चाहिँ धेरै भिडभाड नहोस् भनेर चाहिँ सुरु गरेको 2 दिन भइसकेको छ। लामो समय सुनसान बनेको पोखरा यति बेला क्रमशः पर्यटकले बाक्लिँदै गएको छ। आन्तरिक पर्यटकले पोखरा भरिभराउ भए पनि बाह्य पर्यटकको गतिविधि शून्य छ। सरकारले मापदण्ड बनाएर पर्यटकीय गतिविधिको वातावरण बनाउन सके पर्यटनलाई पुरानै लयमा फर्काउन सकिन्छ। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। अवैध रूपमा मापदण्ड विपरीत सञ्चालन गरिएका क्रसर उद्योगहरूलाई बन्द गर्न जिल्ला प्रशासन कार्यालय गुल्मीले बारम्बार ताकेता गरे पनि क्रसक उद्योग बन्द भएका छैनन्। प्रशासन कार्यालय गुल्मीले अवैध क्रसर बन्द गर्न पत्राचार गरे पनि निर्माण व्यवसायीले मापदण्ड विपरीत क्रसर चलाइरहेका छन्। प्रशासनलाई नटेरी अवैध रूपमा क्रसर सञ्चालन भइरहँदा जिल्ला प्रशासन कार्यालय गुल्मी पनि मौन देखिएको छ। गुल्मीमा अवैध रूपमा 4 क्रसर चलिरहेका छन्। गृह मन्त्रालयले 77 वटै जिल्लामा अवैध क्रसर बन्द गर्न पत्रचार गरेसँगै जिल्ला प्रशासन कार्यालय गुल्मीले पनि अवैध क्रसर अनुगमन गरेको छ। अनुगमनपछि सबै क्रसर बन्द गर्न पत्रचार गरे पनि निर्माण व्यवसायीले प्रशासनलाई नटेरी क्रसर चलाइरहेका छन्। इस्मा गाउँपालिका 1 छल्दीटारमा सुनिल समीर निर्माण सेवा प्राइभेट लिमिटेडले छल्दी खोलाको किनारमा नै अवैध क्रसर चलाएको छ। चन्द्रकोट गाउँपालिका 7 बडियार खोला किनारमा गौमुखी निर्माण सेवाले अवैध क्रसर सञ्चालन गरेको छ। सत्यवती गाउँपालिका 7 मा इलाइट निर्माण सेवा र रुरु क्षेत्र गाउँपालिकामा राजेश्वरी कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले अवैध क्रसर चलाइरहेको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले जनाएको छ।
तर प्रशासन कार्यालयको सूचना अवज्ञा गर्दै क्रसर सञ्चालन भइरहे पनि प्रशासन कार्यालय मौन देखिएको छ। अवैध रूपमा सञ्चालन गरिएको क्रसर उद्योगले कर छली मात्रै गरेका छैनन्, कुनै पनि मापदण्ड पूरा नगरी समाजमा प्रत्यक्ष असर पारिरहेका छन्। इस्मा गाउँपालिकामा सुनिल समीर निर्माण सेवा प्राइभेट लिमिटेडले सञ्चालन गरेको अवैध क्रसरले समाजमा प्रत्यक्ष असर पारेको छ। सोही स्थानबाट क्रसर हटाउन स्थानीयले हस्ताक्षर गरेर स्थानीय सरकारसँगै प्रशासन कार्यालयमा पनि बुझाएका छन्। यो क्लस्टर चाहिँ नि हटाउनु पर्यो, हाम्रो बोल्ने उपाय भएन कि, यो मान्छे भइदिएन कि, यहाँको भलान्नेले एउटा कुरो केही सुन्दैन कि, र हामीलाई यसले जतिबिति डिस्टर्ब गरायो। 2072 सालमा मदन भण्डारी राजमार्ग अन्तर्गतको तम्गा सिमलटारी सडक खण्डको कालो पत्रेका लागि कालिका पेसिफिक जेबीले क्रसर सञ्चालन गरेको थियो। तर अहिले सुनिल समीर निर्माण सेवाले अवैध क्रसर उद्योग चलाएको छ। क्रसरले प्रत्यक्ष असर त्यहाँका उडाध्यक्षलाई पनि पारेको छ। उडाध्यक्षले धेरै ठाउँमा यसको गुनासो गरे पनि केही सुनवाई भएन। कतिवटा नियम अनुसार त अवैध छ भन्ने पनि थाहा भयो, किनभनेदेखि एउटा चाहिँ खोलाको 300 मिटरभित्र नभएको त्यो हरेक चाहिँ त्यहाँका विद्यालयको नजिक पनि परेको हो, त्यसको लागि अवैध छ भन्ने कुरा पनि तर त्यहाँ अब वैध किसिम चलेको छैन। त्यसको लागि चाहिँ अब चाहिँ जिल्ला प्रशासनले पटक त्यहाँ आएर अनुमान गरेको छ। कारण हाम्रो चाहिँ यो घरेलु उद्योगबाट पनि आएर घरले त्यहाँ अनुमान गरेको छ, कुलेनीबाट आएर अनुमान गरेको छ, अनुमान गर्ने छोड्ने काम भएको छ। क्रसर अवैध भएको विषयमा स्थानीय सरकार जानकार नै छ। स्थानीय सरकारका जनप्रतिनिधिहरूको पहुँचले क्रसर बन्द भने हुन सकेन। इस्मा गाउँपालिकाले बारम्बार प्रशासनमा जानकारी पनि गराएको छ। अवैध क्रसर बन्द गर्न आफूहरूले कदम चालिरहेको जनप्रतिनिधिहरूको दाबी छ। कार्यविधिमा क्रसरको बारेमा तपाईहरुको अधिकार क्षेत्रभित्र पर्दैन भन्ने कुरा पनि जिम्मेवारी व्यक्तिकोबाट आएको हुँदाखेरि र म एउटा अनुगमन समितिको संयोजक भएको हुनाले मैले पटक यो कुरा उठाइरहेको छु। सञ्चालित क्रसरको विषयमा घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले पटक ध्यानाकर्षण गराए पनि अवैध क्रसर उद्योग बन्द गर्न तथा मापदण्डमा ल्याउन नसकेको गुनासो गरेको छ। गत वर्षको पुस 10 गते र गत भदौ 28 गते घरेलु कार्यालयले क्रसर उद्योगको सबै प्रतिवेदन प्रशासनमा बुझाएको थियो। दर्ता गरे तापनि क्रसर उद्योग सञ्चालन गर्ने भनेर नरहेको, त्यस्तै रुरु क्षेत्रमा राजेश्वरी कन्स्ट्रक्सन प्रणाली दर्ता रहेको तर क्रसर उद्योगको रूपमा दर्ता नभएको जानकारी हामीलाई भएको छ र यिनीहरू अवैध रूपमा चलेको। सञ्चालन भएका क्रसर उद्योग सबै मापदण्ड विपरीत छन्। खोलाबाट 500 मिटर टाढा, पक्की पुलबाट 500 मिटर टाढा, समुदायलाई कुनै असर नपर्ने गरी 2 किलोमिटर टाढा, राजमार्गबाट 500 मिटर टाढा हुनुपर्ने भए पनि क्रसरले कुनै मापदण्ड पूरा गरेको छैन। क्रसर उद्योग सञ्चालन गर्नको लागि पालना गर्नुपर्ने कुनै पनि न्यूनतम मापदण्ड पूरा नगरेको क्रसर उद्योग प्रशासनको पत्रचारपछि पनि बन्द भएको छैन। हामीले क्रसर उद्योग तत्कालका लागि बन्द गर्न आजकै मिति यो चिठी प्राप्त भएकै मितिदेखि बन्द गर्नका लागि सबै क्रसर उद्योगहरूलाई जानकारी पनि गराएको छ र यदि कसैले अटेरी गरेर क्रसर उद्योग सञ्चालन गरेको भन्ने अब यस पश्चात पनि क्रसर उद्योग सञ्चालन गरेको खण्डमा चाहिँ प्रशासन शक्तिका साथ प्रयोग भएर क्रसर उद्योग बन्द गराउन तत्पर। जिल्ला प्रशासनलाई समेत नटेरी अवैध रूपमा मापदण्ड विपरीत सञ्चालन भएका क्रसर उद्योगलाई बन्द गर्न र कानुनी दायरामा ल्याउन प्रशासनले थप कदम चाल्नै पर्छ। टिभी टुडे एचडी टेलिभिजनका लागि गुल्मीबाट सन्तोष महताराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कृषि क्षेत्रमा आत्मनिर्भर बन्ने भन्दै सुर्खेतको बराताल गाउँपालिका 5 को सुन्दवारी गाउँ यति बेला यान्त्रिकरणमा जुटेको छ। पशुजन्य उत्पादनमा जोड दिँदै व्यावसायिक भैँसी पालनलाई जोड दिएको छ। 83 घरधुरी रहेको गाउँका कृषकहरूले व्यावसायिक भैँसी पालनबाट मासिक 5 लाखसम्म आम्दानी गरिरहेका छन्। कृषिलाई यान्त्रिकरण गर्न भन्दै मेसिनको प्रयोग गर्न थालिएको छ।
सुर्खेतको वराह गाउँपालिका 5 सुनद्वारीका किसानहरूले गाउँमा गरिने कृषिमा यान्त्रिकीकरण गर्ने योजनाका साथ व्यावसायिक भैँसी पालन गरिरहेका छन्। दूधजन्य वस्तुको उत्पादन गर्न भैँसी पालनमा जोड दिइएको छ। दूधको बिक्रीबाट आय आर्जन गर्दै गाउँलाई आत्मनिर्भर बनाउन थालिएको छ। कृषिमा मेसिनको प्रयोग गर्दै कृषिलाई यान्त्रिकीकरण गर्ने योजनामा कृषकहरू जुटेका छन्। विदेशमा आर्जेको सिप र ज्ञानको उपयोग गर्दै कृषकहरू व्यावसायिकीकरणतर्फ उन्मुख भएका हुन्। मन लागेको व्यवसाय गर्दाखेरि आफूलाई हृदयदेखि जुन चिज गरौँ लाग्छ त्यो गऱ्यो भने आफूलाई छुट्टै खालको आनन्द हुन्छ। त्यसैले नै मलाई कृषिमा चाहिँ केही गरौँ भन्ने थियो, त्यही भएर नै यो पेसामा लाग्यो। सुनद्वारी गाउँमा दूध बिक्रीबाट मासिक 5 लाख रुपियाँसम्म वितरण गरेको छ। गाउँमै सुर्खेत डेरी उद्योगले चिस्यान केन्द्र स्थापना गरिदिएपछि फ्याटका आधारमा कृषकले उचित मूल्य पाउने गरेका छन्। दूध प्रति लिटरको 105 रुपियाँसम्म मूल्य पाउने गरेका छन्। सुनद्वारी दुग्ध उत्पादन तथा वितरण कृषक समूहमा 47 जना कृषक आबद्ध छन्। आबद्ध कृषकहरूले दूधबाट राम्रो आमदानी गर्न थालेका छन्। भैँसी पालनबाट दूध उत्पादन गर्दै आएका किसानले गोरुको विकल्पमा कृषि औजारको प्रयोग गर्न थालेका छन्। कृषिमा यान्त्रिकीकरण गर्दै लागत घटाउनको लागि यन्त्रको प्रयोग गरिएको हो। गोरु पालनको सट्टामा भैँसी पालन गरेर राम्रो आमदानी गर्दै आएपछि आय आर्जनमा समेत टेवा पुगेको छ। हाम्रो चाहिँ औसतमा चाहिँ मासिक 22,000 रुपियाँ सबै किसानलाई थियो। पोहोर साल त कृषक सङ्ख्या थोरै थियो, हाम्रो 30 जना मात्रै थियो। अहिले अब बढेर 47 जना समूह बनाएको छौँ होइन। अनि त्यतिखेर 20-22,000 रुपियाँ करिब एउटा किसानले चाहिँ औसतमा हान्दाखेरि कसैको थोरै हुन्थ्यो, कसैको धेरै हुन्थ्यो, औसतमा चाहिँ त्यस्तो भयो। गाउँमा दूध उत्पादन हुँदै आएको छ। उत्पादित दूधले बजार पनि पाएको छ। उत्पादनसँगै उचित मूल्य पाएपछि किसानहरू व्यवसायमा सक्रिय भएका छन्। यति मात्रै होइन, कृषिमा यान्त्रिकीकरण गरी कृषिलाई व्यवसायीकरण गर्ने प्रयास थालिएपछि गाउँ क्रमशः आत्मनिर्भरतर्फ उन्मुख भएको छ। टिभी टुडे एसडी टेलिभिजनका लागि सुर्खेतबाट तिलक पौडेलको रिपोर्ट। र अब खबरको अन्त्यमा लागौं सुदूरपश्चिमतर्फ। देशमा 3 तहको सरकार छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ। देशमा पटक पटक राजनीतिक परिवर्तनका थुप्रै सङ्घर्ष भए। शासकीय स्वरूप फेरियो, तर गरिब र विपन्न वर्गको दैनिकी फेरिएन। यस्तै दैनिकी नफेरिएका कैलालीका विपन्नहरू नदी किनारमै दैनिकी चलाइरहेका छन्। वर्षौंदेखि नदी किनारमा गिट्टी कुटेरै जीवन गुजारिरहेका छन्। गोदावरी नगरपालिकाको वार्ड नम्बर 9 यो खुटिया खोलामा आइपुगेका छौँ र दृश्यमा देख्न सक्नुहुन्छ यहाँ गिट्टी कुटिरहेका छन्। सानो बालबालिकाहरूले पनि बालबच्चाहरूले पनि गिट्टी कुटिरहेका छन् भने उहाँहरूको हजुरआमाले पनि गिट्टी कुटिरहनु भएको छ। पर्याप्त मात्रामा जग्गा जमिन नभएका कारण जीवनयापन गर्नका लागि उनीहरूले गिट्टी कुटिरहेका हुन्। यो देशमा थुप्रै परिवर्तनहरू भए, राजनीतिक परिवर्तनहरू भए, संविधान पनि बन्यो, तर यिनीहरूको जीवनशैली भने परिवर्तन गर्न सकिएन। निकै सपना देखेर उनीहरूले मतदान गरेका हुन्, तर त्यो मतदानको कोही मतलबै छैन देशमा। यो दृश्य कैलालीको खुटिया खोला किनारमा गिट्टी कुट्नेहरूको हो। खोला किनारमा दिनभर मुट्ठी बजारेर मात्रै बेलुकी एक गाँस खान र नाङ्गो शरीर ढाक्न जोर जमाउँछ। मुलुकमा धेरै परिवर्तन भए। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको पनि भनिँदै आएको छ। तर खुटिया खोलामा गिट्टीसँग पौठे जोरी खेल्नेहरूका लागि न सिंहदरबार गाउँ गाउँमा पुग्यो, न त कुनै परिवर्तन भयो। खोला किनारमै गिट्टीमै जीवन चलाइरहेकाहरू जहाँका त्यही छन्। बस्नलाई ओत लाग्ने छानो छैन, खेतीपाती गर्न जग्गा छैन, न त कुनै रोजगारी नै छ। गरिबको पक्षमा चर्का भाषण गर्नेहरू यति बेला गुमनाम छन्। जीवनमा केही परिवर्तन भयो, यही पनि सानो समझ दिने पैसा नचाहेको पनि खानु मिल्दैन। त्यसबाट पनि कोही सुनेर अर्को खाइदिन्छ भन्ने पनि पैसा नभएको गरिबको कहिल्यै उधार हुनेवाला छैन। हजुर हामीलाई भोट अहिले नै पछि चिनाउला भनेर भन्छन्, भोट दिन्छन्, कुर्सीमा बस्छन्, कहाँ बस्छन् नाम देखिन्न सर। खेतीपाती जग्गा जमिन केही छैन, खालि एउटा डेरा मात्र छ। भुटी मजुरी गरेर पेट गुजारा गरिरहेको जग्गा जमिन खेतीपाती केही छैन। कहिलेदेखि यो गिट्टी कुट्ने काममा लाग्नु? 15-16 वर्ष भयो। जग्गा जमिन केही छैन? पाका मात्रै होइन, खुटिया खोला किनारमा बालबालिकाहरू पनि गिट्टी कुटिरहेका देखिन्छन्।
कापी कलम समाएर विद्यालय जाने उमेर हो, तर बाआमाको विपन्नतालाई खोला किनारमा गिट्टी कुट्नु उनीहरूको दैनिकी जस्तै भएको छ। चिसोको मौसम छ, हातहरू फुटेका छन्, भोक उत्तिकै छ। यी सबै समस्याहरूसँग जुधेर गिट्टी कुटिरहेका छन्, तर कुटेको गिट्टी कसले खरिद गरिदेला भन्ने चिन्ता उनीहरूमा छ। बिहान अहिले एकछिन कुट्यो अनि घर गयो अनि खाना खायो अनि खेल्यो, पछि दिउँसो साँझतिर आयो। पढ्छौ कि पढ्दैनौ? पढ्दैनौ? कहिले हुन्छ कहिले हुँदैन। महामारीले सबैभन्दा मार गरिब बस्तीमा परेको छ। श्रम बेचेर दैनिकी गुजार्नेहरूका लागि महामारी झन् पिरोलो बनेको छ। काम सबै खोसिएपछि भोकै दैनिकी चलाउनेहरूले यति बेला महिनौँ लगाएर गिट्टी कुटेका छन्, तर उचित मूल्यमा कसले खरिद गरिदिने अत्तो पत्तो छैन। धेरै भइसक्यो 4-5 वर्ष जहिलेदेखि मैले बिहे गरेँ तहिलेदेखि गिट्टी कुटिरहेको। यही हो, कामै यही छ। के छ अरू खेतीपाती केही छैन? खेतीपाती केही छैन। यही गिट्टी कुटेर खान्छौँ, त्यही घर बासमा त 1-2 कट्टा घर बास मात्रै हो। अब यही कुटेर बिक्री गऱ्यो भने अनि त्यही बालबच्चा पाल्छ। खुटिया खोलामा भेटिएका यी त प्रतिनिधि पात्र मात्रै हुन्। यस्तै खोला किनारमा बसेर पसिना बगाउनेहरू सयौं छन्। भोको पेट र एकसरो नानाका लागि सकसपूर्ण श्रम गर्न बाध्य छन्, तर यी गरिबहरूको चुलो बल्ने गरी सरकारी कार्यक्रम पनि छैनन्। मुलुकमा प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालनमा छन्, तर यी मजदुरहरूका लागि कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तै भएको छ। सानो बालबालिकाहरू स्कुल जाने बेला हो, पढ्ने रहर होला, तर यिनीहरूलाई गिट्टी कुट्न लगाउनु यिनीहरूको भविष्यमाथि खेलवाड गर्नु हो। यसतर्फ आम नागरिक होइन, घरवालाहरूले मात्रै होइन, सबभन्दा पहिलो कुरा नेपाल सरकारले ध्यान दिन जरुरी छ। टिभी टुडे एचडी का लागि नवराज खनाल, खुटिया खोला, कैलाली। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। म लगायत प्रदेश खबर टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।